नमस्कार, म विजय श्रेष्ठ। फार्मेसीमा रहेर स्वास्थ्य कर्ममा खटिँदै गर्दा म कोरोना संक्रमित हुन पुगेको हुँ। म यति बेला भरतपुर महानगरपालिका एक बागेश्वर चितवनमा रहेको योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयको आइसोलेसन केन्द्रमा रहेर स्वास्थ्य लाभ लिइरहेको छु। नेपाल चिकित्सक सङ्घ चितवन शाखाको पहलमा भरतपुर महानगरपालिकाद्वारा निर्मित यस योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयको आइसोलेसन केन्द्रमा पुरुष र महिलालाई छुट्टाछुट्टी राख्ने गरिन्छ। यस आइसोलेसन केन्द्रको जम्मा क्षमता 75 बेड रहेको छ भने यसलाई बढाएर 200 पुर्याउने लक्ष्य राखिएको छ। म आजको भिडियोमा यस आइसोलेसन केन्द्रमा रहने बिरामीहरूको दिन के कसरी व्यतीत हुने गर्दछ भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। यस आइसोलेसन केन्द्रमा रहेका बिरामीहरूको दैनिकी योगाबाट सुरु हुने गर्दछ। योगा बिहानको 6 बजे सुरु भएर लगभग 8 बजेसम्म चल्ने गर्दछ। जलनेति योग विज्ञानमा माथिल्लो श्वास मार्ग सफा गर्नका लागि विकसित गरिएको प्राचीन शोधन पद्धति हो। यस पद्धतिमा हलुका नुनिलो पानी एउटा नाकको पालबाट पठाएर अर्को नाकको पालबाट निकालेर श्वास मार्ग पखालिन्छ र योसँगै घाँटीलाई मनतातो पानीले कुल्ला पनि गरिन्छ, जसलाई गलाको गलाला पनि भनिन्छ। जलनेति र गलाको गलाला अब कोरोना भाइरस रोगको उपचारमा पनि अत्यन्त उपयोगी साबित भइसकेको छ। जलनेति र गलाको गलालापछि बिहानको हर्बल चियाको समय भइसकेको छ। यहाँ बिहानको हर्बल चियासँगै टुसा उमारेको गेडागुडी पनि बिरामीहरूको लागि खानको लागि दिइने गरिन्छ। त्यस पश्चात बिहानको नास्तामा कहिले फापरको रोटी त कहिले सुक्खा रोटीसँगै तरकारी पनि दिने गरिन्छ। बिहानको 10 बजिसकेको छ। अबको समय भनेको बिरामीहरूको स्वास्थ्य चेक जाँचको समय हो। यस आइसोलेसन केन्द्रमा रहनुभएका डाक्टरहरू पिपिई लगाएर प्रत्येक बिरामीको कोठामा गएर बिरामीहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्दै हुनुहुन्छ। दिन र रात नभनी बिरामीको सेवामा तल्लीन रहने यी कर्मठ हातहरूलाई पनि हाम्रो सम्मान छ। र यति बेला बिहानको 11 बजिसकेको छ र खाना आइसकेको छ। आएको खानालाई सबै माझमा बाँड्ने कार्यक्रम पनि भइरहेको छ। यति बेला बिहानको खाना खाने क्रम चलिरहेको छ। सबैजना एकै ठाउँमा जम्मा भएर गफ गर्दै रमाइलो गर्दै बिहानको खाना खाने कार्यक्रम चलिरहेको देख्न सक्छौँ। यो चाहिँ भवन नम्बर 11 हो र यो घरमा चाहिँ म बसिरहेको छु। म तपाईँहरूलाई चाहिँ हामी बस्ने ठाउँ देखाउन गइरहेको छु। यो घरमा 5 वटा कोठाको रहेको छ, अन्त प्रत्येक कोठामा 3 जना राखिएको छ बिरामीहरू। टोटल यो घरमा 15 जना मान्छे अटाउँछ र म मेरो रुम देखाउँदैछु। यो चाहिँ म बसिरहेको रुम हो। यहाँ चाहिँ हाम्रो 3 बेड राखिएको छ र यही रुममा चाहिँ म बस्छु। र यति बेला दिउँसो करिब 3 बजेको छ। अबको समय बिरामीहरूको लागि हर्बल चियाको हो। चियासँगै दिउँसोको खाजा पनि आइसकेको छ। खाजामा चना, उमारेको गेडागुडी र स्याउ दिने गरिन्छ। र यति बेला साँझको 5 बजिसकेको छ र बेलुकीको खाना पनि आइसकेको छ। सबैजना खाना खाने क्रममा रहेको पनि देख्न सक्छौँ। बिरामीको शरीरको हरेक कोषलाई भाइरस विरुद्ध लड्न सक्ने बनाउनको लागि बिरामीलाई 8 घन्टा खाना दिने र बाँकी 16 घन्टा बोकाइराख्ने गरिन्छ। यो प्रक्रियालाई इन्टरमिटेन्ट फास्टिङ भन्ने गरिन्छ र यो प्रक्रियालाई पनि कोरोना भाइरस विरुद्ध लड्नको लागि प्रयोग गरिएको बताइएको छ। खाना खाएसँगै बिरामीहरूको लागि गाईको शुद्ध दुध पनि आइसकेको छ। यति बेला साँझको 7 बजिसकेको छ। अबको समय भनेको नाचगान तथा मनोरञ्जनको हो। सम्पूर्ण बिरामीहरू दिनभरिको थकाइ र तनाव मेट्नको लागि नाचगानमा रम्ने अनि झुम्ने गर्छन्। साँच्चै जिन्दगी सोचे चाहिँ पक्कै पनि छैन। आफन्तजन, इष्टमित्र, परिवारसँग छुटिएर आइसोलेसनमा बस्नुको पीडा त सधैँ नै छ। तर पनि रिपोर्ट नेगेटिभ आएर घर जाने आशमा आइसोलेसनमा दिन कुर्दै बस्नुको मजा पनि बेग्लै नै छ। र यही नाचगानको अन्त्यसँगै आइसोलेसनको एक दिनको बसाइ पनि अन्त्य हुन्छ। धन्यवाद।